स्पिक मोर सो लेस। ओके, यो बिजनेसमा चाहिँ ट्याक्कै उल्टो हुन्छ। अरू बिजनेसमा सो मोर स्पिक लेस हुन्छ भने यो बिजनेस भनेको तपाईँको यो बिजनेसमा तपाईँले धेरै बोल्नुपर्छ, धेरै कुराहरू बताउनुपर्छ र कम कुराहरू तपाईँले देखाउनुपर्छ हैन। अनि बल्ल हामी बिजनेसमा सक्सेस हुन्छौँ। किनभने यो बिजनेस भनेको बोल्ने बिजनेस हो। तपाईँले चाहिँ आफ्नो टिमसँग अथवा चाहिँ आफ्नो क्लाइन्टसँग प्रोस्पेक्टसँग तपाईँले चाहिँ आफ्नो कुराहरू दमदार शैलीमा तपाईँले राख्ने हो हैन। तपाईँले चाहिँ आफ्नो कुराहरू दमदार शैलीमा राखेर यो बिजनेसमा मान्छेहरूलाई प्रोस्पेक्टहरूलाई एट्र्याक्ट गर्ने हो। ओके, एट्र्याक्ट गर्ने हो। सो तपाईँले धेरै मान्छेहरूले के गर्छ भन्दाखेरि यो कुराहरूलाई ध्यान दिँदैन। ओके, यो कुराहरूलाई ध्यान दिँदैन। सो यो कुराहरू एकदमै इम्पोर्टेन्टका साथ तपाईँले चाहिँ यो मिस्टेकहरू मान्छेले गर्छ कि मान्छेले चाहिँ यो मिस्टेकहरू गर्छ कि मान्छेले यो मिस्टेकलाई अझ अगाडि लान कोसिस गरिरहेको हुन्छ। सो हामीले चाहिँ वी मुभ टु द नेक्स्ट स्लाइड। सो युजिङ द लाइफ एक्सपिरियन्स इन द नेटवर्क मार्केटिङ। ओके, युजिङ द तपाईँको चाहिँ यो बिजनेस के हुन्छ, यो बिजनेस एउटा प्रुभन सिस्टम बिजनेस हो। तर मान्छेले के गर्छ भने एउटा मिस्टेक, तिनीहरूको लाइफ एक्सपिरियन्सलाई यो बिजनेससँग उनीहरूले जोडिदिन्छ। ओके, तर चाहिँ यो बिजनेसमा तपाईँको चाहिँ के हुन्छ, सक्सेसको सिस्टम जुन हुन्छ त्यो प्रुभन सक्सेस सिस्टम हो। हामीले देख्न सक्छौँ थुप्रै व्यक्तिहरूले यो बिजनेसबाट अर्न गरिराख्नु भएको छ। थुप्रै व्यक्तिहरूले यो बिजनेसबाट धेरैभन्दा धेरै राम्रो कमाइराख्नु भएको छ। सो यो बिजनेस भनेको एकदमै प्रुभन सक्सेस बिजनेस हो। र यहाँ मान्छेले के गर्छ भन्दा यो सिस्टम प्रुभन सिस्टमलाई उसले एउटा चाहिँ यो नेटवर्क मार्केटिङको सन्दर्भमा उसले चाहिँ राम्रोसँग एक्सप्रेस गर्न सकिरहेको हुन्न। सो यहाँ चाहिँ एक्सपिरियन्स मान्छेहरूले चाहिँ उनीहरूको एक्सपिरियन्सलाई मान्छेहरूले राम्रोसँग चाहिँ कल्टिभेसन नगरेको चाहिँ थुप्रै मिस्टेकहरू मान्छेले यहाँनिर गर्छ। सो यो कुराहरूलाई पनि तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि तपाईँले चाहिँ एउटा राम्रो चाहिँ नेटवर्करको रूपमा तपाईँले यो बिजनेस गर्न सक्नुहुन्छ। सो वी आर मुभिङ टु नेक्स्ट स्लाइड। सो क्रस लाइन टक्स। ओके, क्रस लाइन टक्स इज द डेडली द क्यान्सर इन नेटवर्क मार्केटिङ। सो यस, एक्ज्याक्टली क्रस लाइन टक्स तपाईँको चाहिँ एउटा मिस्टेक हो। जस्तै यताको टिममा के भएको छ, यतापट्टिको टिमको कुराहरू यता ल्याएर सुनाउने, यतापट्टिको टिमको कुराहरू यतापट्टिको टिम स्ट्राटेजीहरू यता ल्याएर सुनाउने। सो क्रस लाइन टक्स भनेको यो बिजनेसमा के हुन्छ, यो बिजनेसमा मान्छे फेलियर हुने कारण भनेको धेरै क्रस लाइन टक भयो भने तपाईँको यतापट्टिको क्रस लाइनको कुराहरू यतापट्टिको कुराहरू यतापट्टि भयो भने तपाईँको के हुन्छ, यो बिजनेस राम्रोसँग स्मुथली जान सक्दैन। ओके, स्मुथली जान नसकेको खण्डमा यो बिजनेसबाट हामी चाहिँ सक्सेसफुल नेटवर्करको रूपमा हामी स्टाब्लिस गर्न सक्दैनौँ। सो तपाईँले यो बिजनेसमा सक्सेसफुल नेटवर्करको रूपमा तपाईँले आफ्नो पहिचान कायम राख्न चाहनुहुन्छ भने तपाईँले क्रस लाइन टक्सलाई लिमिट गर्नुहोस्। तपाईँले आफ्नो रिलेसन्स डाउनलाइन र तपाईँको चाहिँ अफलाइनसँग राम्रो राख्नुहोस्। सो तपाईँले चाहिँ आफ्नो रिलेसन्स स्टेबल, तपाईँको चाहिँ फर्मल रिलेसन्स तपाईँले आफ्नो क्रस लाइनसँग राख्नुहोस्। तपाईँको त्यस्तो नजिकैको रिलेसन तपाईँको क्रस लाइनसँग भयो र क्रस लाइनसँग तपाईँको चाहिँ थुप्रै कुराहरू तपाईँको चाहिँ स्ट्राटेजीदेखि लिएर हरेक कुरा तपाईँको त्यहाँनिर साटासाट भयो भने त्यसले चाहिँ के हुन्छ, यतापट्टिको कुराहरू उतापट्टिको कुराहरू तपाईँको सम्पूर्ण स्ट्राटेजीहरू सबैको सिक्रेट्सहरू, यो बिजनेसमा पनि सिक्रेट्स हुन्छ, टिम्सहरूको पनि सिक्रेट्स हुन्छ, त्यो सिक्रेट्सहरू बाहिर जान्छ। त्यो सिक्रेट्सहरू बाहिर जान्छ र त्यो कारणले गर्दाखेरि के हुन्छ, यो बिजनेसमा मान्छेहरू फेलर हुन्छ। यो बिजनेसमा मान्छेहरूले फेलर यो कारणले पाउँछ कि उसले के गर्छ, आफ्नो टिमलाई भन्दा बढी अरूको टिमलाई विश्वास गर्छ, आफ्नो अफलाइनलाई भन्दा बढी अरूको टिमको अफलाइनलाई विश्वास गर्छ, आफ्नो डाउनलाइनलाई भन्दा बढी अरूको केयरिङ गरिरहेको छ भने अभियसली त्यो त पतनकै बाटोमा जान्छ अभियसली। सो यो कुरा चाहिँ तपाईँले एकदमै बुझ्नुपर्छ, हामी सबैले बुझ्नुपर्ने कुरा हो कि यो क्रस लाइनसँगको टक लिमिट गर्नुपर्छ हैन। क्रस लाइनसँगको टक धेरै नै लिमिट गर्नुपर्छ। यो लिमिट भएन भने क्रस लाइनसँगको टक्सले तपाईँको एउटा चाहिँ बिजनेसलाई तपाईँ के हुन्छ, आफ्नो टिमलाई तपाईँ टाइम दिन भ्याउनुहुन्न, अफलाइनसँग तपाईँको रिलेसन्स राम्रो तपाईँले बनाउन सक्नु भएन भने तपाईँ यो बिजनेसमा त तपाईँ पतनको बाटोमा जानुहुन्छ। सो always talk the limits, talk with the first line. Okay, so तपाईँको यो बिजनेसमा यसले चाहिँ यो काम चाहिँ गर्न सक्छ। सो थ्याङ्क यू सो मच। सो नेक्स्ट स्लाइड। सो आफ्टर अ लिटल सक्सेस वी स्टार्ट कम्पिटिङ। यस, एक्ज्याक्टली यो एउटा चाहिँ रिजन हो, एक्ज्याक्टली यो एउटा मेजर रिजन हो मान्छे फेल हुनु नेटवर्क मार्केटिङमा कि अलिकति सक्सेस पायो भने 1-2 हजारको टिम बनायो भने उसले आफ्नो तपाईँको अफलाइनसँग कम्पिट गर्न थाल्छ। ओके, दे स्टार्ट कम्पिटिङ विथ द अफलाइन। Always respect your offline because your offline has invited you in this business and give this platform to you. Always all to the offline. Always respect to the offline. हामीले अफलाइनमा यो बिजनेसमा जति जे गरे पनि हामी अफलाइनलाई हामी दुश्मनै माने पनि त्यसलाई जित्ने भने पनि हामी यो बिजनेसमा पार्टिकुलरली तपाईँको यो बिजनेसमा
तपाईँले अफलाइनलाई कहिले पनि जित्न सक्नुहुन्न इन टर्म अफ नम्बर, किनभने अफलाइन तपाईँको अफलाइन हो, तपाईँको टिममा त तपाईँ हो। सो इन टर्म अफ तपाईँको नम्बर, इन टर्म अफ रेभेन्यू तपाईँले पोस्टको आधारमा जित्न सक्नु होला, तर चाहिँ रेभेन्यू र तपाईँको चाहिँ एक्सपिरियन्सको आधारमा अफलाइनलाई कहिले पनि जित्न सक्नुहुन्न। सो यो एउटा चाहिँ मानसिकता तपाईँको दिमागमा छ भने कि तपाईँले चाहिँ अफलाइनलाई पनि जित्छु भनेर तपाईँ अगाडि बढ्नु भएको छ भने यो मानसिकता आजैबाट हटाउनुहोस्। यो मानसिकता भनेको विनाशको बाटोको मानसिकता हो। सो यसलाई चाहिँ हामीले गर्नुपर्छ कि हामीमा यति त्यो इगो चाहिँ मान्छेहरूमा मैले देख्छु कि अलिकति सक्सेस पायो भने, अलिकति टिम बनायो भने उसले कम्पिट अफलाइनसँग गर्नु थाल्छ। उसले चाहिँ कम्पिट आफैसँग गर्नुपर्ने हो होइन, उसले आफैसँग कम्पिट गर्नुपर्ने हो, तर के अफलाइनसँग कम्पिट गर्नु थाल्छ। सो त्यो कारणले गर्दाखेरि के हुन्छ, अफलाइनसँग कम्पिट गर्नु थाल्दाखेरि के हुन्छ, यो बिजनेसमा फेल हुन्छ। किनभने अफलाइनसँग उसले कम्पिट गर्नु थाल्यो र अफलाइनलाई यो कुराहरू गाह्रो लाग्छ, यो कुरा नराम्रो लाग्छ र उसले सपोर्ट, अफलाइनले दिने सपोर्ट, स्ट्राटेजी, टुल्सहरू सबै अफलाइनको सपोर्टको कारणले हामी यहाँ छौँ र अफलाइनसँगै हामी कम्पिट गर्न थाल्छौँ भने यो चाहिँ राम्रो चिज होइन। यो चिजले चाहिँ मान्छेहरूलाई, यो चिजहरूले चाहिँ नेटवर्क मार्केटिङ फिल्डमा यो चिजले चाहिँ साँच्चैकै हामीलाई चाहिँ फेलरै गराउँछ। सो अफलाइनलाई सधैँ रेस्पेक्ट गर्नुहोस्, अफलाइनसँग सधैँ सुमधुर सम्बन्ध बनाउनुहोस्। तपाईँको अफलाइन भनेको तपाईँलाई बिजनेसमा इन्ट्रोड्युस गर्ने मान्छे हो। तपाईँको अफलाइन भनेको यस्तो व्यक्ति हो जसले तपाईँलाई यो प्लेटफर्म दियो, त्यसको बारेमा सिकायो। तपाईँको भलो चिताउने संसारमा आमा बाउभन्दा अर्को कोही छ भने त्यो अफलाइन, किनभने अफलाइनले तपाईँको टिम ग्रोथ होस् भन्न चाहन्छ। यो बिजनेसमा है, यो बिजनेसमा तपाईँको ग्रोथ होस्, तपाईँको टिमले अझै धेरै बिजनेस गरोस् भन्ने चाहन्छ, किनभने तपाईँको बिजनेसबाट नै अफलाइनलाई फाइदा हुन्छ। सो अफलाइन भनेको तपाईँको आमा बुवा पछिको भलो चिताउने मान्छे। कहिले पनि अफलाइनले त्यहाँ चाहिँ मान्छे कम होस्, त्यहाँ चाहिँ बिजनेस कम होस् भने कहिले पनि भन्दैन। सो तपाईँले अफलाइनलाई सधैँ रेस्पेक्टको दृष्टिले हेर्नुहोस्, अफलाइनलाई सधैँ एउटा चाहिँ अको दृष्टिले हेर्नुहोस्। तपाईँले चाहिँ यो गर्नुभयो भने पक्कै पनि हामीले चाहिँ यो बिजनेसमा राम्रो गर्न सक्छौँ। सो नेभर कम्पिट विथ द अफलाइन, बिकज अफलाइन इज द ग्रेट लिडर, अफलाइन इज द भेरी इम्पोर्टेन्ट एस्पेक्ट अफ दिस business. So choosing the wrong organization, exactly. This is the most important mistake that many people do. Okay, many people do in this business. यो धेरै नै इम्पोर्टेन्ट मिस्टेक हो कि मान्छेहरूले चाहिँ गलत अर्गनाइजेसन चुज गर्छन् अनि मान्छे त्यहाँनिर चाहिँ के हुन्छ, अर्गनाइजेसन फ्रड निक्लिन्छ अथवा अर्गनाइजेसन त ब्याङ्क्रप्ट हुन्छ अनि मान्छेहरूले चाहिँ यो समग्र इन्डस्ट्रीलाई दोष दिन्छ। ओके, द्याट इज द रङ डिसिजन टेकन बाई द इन्डिभिजुअल्स। ओके, मान्छेले के गर्छ, रङ अर्गनाइजेसन चुज गर्छ, केले त्यो अर्गनाइजेसनको एउटा बोनस अथवा केही होला, एउटा चाहिँ आशले, एउटा लोभले हो कि, एउटा लोभले चाहिँ उनीहरूले हिस्ट्री नै नपढेको। तपाईँ कुनै बिजनेसमा तपाईँ इन्भल्भ हुनुहुन्छ भने एटलिस्ट त्यो बिजनेसको बारेमा आफै एकचोटि रिसर्च गर्नुहोस्। त्यो बिजनेसको हिस्ट्री के छ, त्यो बिजनेसलाई के सर्टिफिकेसन्सहरू मिलेको छ, त्यो बिजनेसको ऱ्याङ्क के छ, सबै कुरा हेर्ने कोसिस गर्नुहोस्। तपाईँलाई मैले यो बिजनेसमा मात्रै भनेको, अरू बिजनेसमा पनि तपाईँलाई भोलि भने के अफरहरू आउला, तपाईँलाई कसैले यो बिजनेस गरौँ भनौँला अथवा के भनौँला, त्यो बिजनेसको बारेमा एटलिस्ट तपाईँले रिसर्च तपाईँले गर्नुहोस्। ओके, एटलिस्ट तपाईँले रिसर्च गर्नुभयो भने तपाईँले थाहा पाउन सक्नुहुन्छ। सो चुजिङ द नेक्स्ट रङ अर्गनाइजेसन इज द मेजर मिस्टेक। मान्छेले के गर्छ, रङ अर्गनाइजेसनलाई चुज गर्छ, त्यसपछि त्यो अर्गनाइजेसन कि ब्याङ्क्रप्ट हुन्छ कि त्यो अर्गनाइजेसन बन्द हुन्छ, अथवा त्यो अर्गनाइजेसनले गर्दाखेरि मान्छे के हुन्छ, मान्छे आफै के हुन्छ, मान्छे आफै डिमोटिभेट हुन्छ होइन। अनि मान्छेले के सोच्छ, ए नेटवर्क बिजनेस यस्तो हो, यो फ्रड हो, यो पन्जी हो, यो स्किम हो, यस्तो हो भनेर सोच्छ मान्छेले। त्यहाँ गल्ती कसको थियो, त्यो मान्छेको थियो। रिसर्च कसले गरेन, त्यो व्यक्तिले गरेन। अनि गल्ती उसको होइन, उसले रिसर्च गरेन, उसले गलत अर्गनाइजेसन चुज गर्यो होइन। त्यसपछि गएर उसले समग्र इन्डस्ट्रीलाई डाइरेक्ट दोष लगाउनु त भएन। यसमा राइट कम्पनी, यसमा राम्रो कम्पनीहरू पनि छ नि त, हो कि नै। सो एउटा चाहिँ अर्गनाइजेसनले गर्दाखेरि, एउटा चुजिङ द रङ अर्गनाइजेसनले गर्दाखेरि समग्र इन्डस्ट्री नेपाल कन्टेक्समा पनि त्यही भएको। ओके, तपाईँको चाहिँ युनिटीहरूको यिनीहरूले चाहिँ मेम्बरसिपको नाममा फी उठाउने, प्रोडक्टहरू केही पनि नदिने, स्किमहरू बाँड्ने होइन। त्यसपछि मान्छेको स्किमहरू बाँड्यो, सञ्चालकहरू फरार भयो पैसा लिएर, अनि मान्छेहरूले चाहिँ मुद्दा आयो, यो यस्तो गर्यो उस्तो गर्यो। समग्र नेटवर्क मार्केटिङ इन्डस्ट्रीलाई बदनाम भयो होइन। बिचरा भेस्टिजको के गल्ती थिएन उठाउने एडमा आउँदाखेरि, तर भेस्टिज फस्यो, भेस्टिज केही पनि गल्ती थिएन। सो यस्तो खालको अर्गनाइजेसनबाट बचेर हामी अगाडि बढ्छौँ। अहिले पनि छन्, अहिले पनि थुप्रै अर्गनाइजेसन छ। यस्तो खालको अर्गनाइजेसन हामीले चुज गर्दाखेरि एटलिस्ट हिस्ट्री हेरिदिनुहोस्, त्यसको म्यानेजमेन्ट टिम हेरिदिनुहोस् होइन, त्यो कम्पनीको टर्नओभर हेरिदिनुहोस्, त्यो कम्पनीको मिसन, भिजन र अब्जेक्टिभ हेरिदिनुहोस्। चारवटा चिज तपाईँले हेरिदिनु भयो भने पक्कै पनि तपाईँ यो बिजनेसमा सक्सेस हुनुहुन्छ। ओके, यो बिजनेसमा तपाईँ सक्सेस हुनुहुन्छ। सो वी मुभिङ टु द नेक्स्ट स्लाइड। So we moving to the hello.
choosing the multiple company at the same time. Yes, this is the most of the mistake many people will do in this industry. उनीहरूले के गर्छ एकैचोटि पैसा कमाउन चाहन्छ र यता पनि इन्भल्भ हुन्छ उता पनि इन्भल्भ हुन्छ है। तपाईको चाहिँ भेस्टिजमा पनि इन्भल्भ भयो, इन्डस भिभामा पनि इन्भल्भ भयो, ओरेन्जमा पनि इन्भल्भ भयो, तपाईको दुनियाँ दिवाना सबैमा इन्भल्भ भयो। यस्तो तपाईको चाहिँ दुईटा नाउमा खुट्टा हाल्यो भने के हुन्छ, कोही पुगिन्छ कोही पनि पुगिदैन हैन। एक त तपाईको कम्पनीले थाहा पायो भने कम्पनीले टर्मिनेट गरिदिन्छ यो मल्टिपल तपाईको चुजिङलाई हैन। र तपाई आफै पनि एउटा इन्डिभिजुअल बेसिसमा पनि तपाई अनसक्सेसफुल हुनुहुन्छ, कहिले पनि सक्सेसफुल हामी हुन सक्दैनौँ नेटवर्क मार्केटिङको फिल्डमा। सधैँ एउटै कम्पनी चुज गरेर जानु, कि भेस्टिज चुज गर्नु कि अरू कम्पनी चुज गर्नु, तर एउटै कम्पनी चुज गरेर अगाडि जानु। चुजिङ द मल्टिपल कम्पनी एट द सेम टाइम इज द ग्रेट मिस्टेक, ग्रेट मिस्टेक, द ग्रेट मिस्टेक। यसो कुनै पनि सोल्युसन छैन। इभन मैले पनि यो कम्पनी मैले चाहिँ सुरु गरेपछि म अर्को कम्पनीमा थिएँ, आई एम डुइङ द अनलाइन मार्केटिङ, एफिलिएट मार्केटिङ गर्छु। मैले अहिले भेस्टिजमा फुल टाइम दिएको छु। आई क्लोज द एफिलिएट मार्केटिङ बिजनेस है। मैले मेरो अर्को एफिलिएट हुन्छ यो तपाईको रिलेटेड कम्पनी नभए पनि पुरा काममा चाहिँ फोकस हुनको लागि मैले एफिलिएट मार्केटिङ बिजनेस मैले क्लोज अप गरेँ। ओके, सो मैले एउटै कम्पनीमा नेचर उस्तै हुन्छ नेटवर्क र एफिलिएट मार्केटिङ। सो एउटै कम्पनीमा लाग्नुपर्छ भनेर मैले चाहिँ क्लोज अप गरेँ। किनभने दुईटा कम्पनीमा लाग्दाखेरि धेरै डिसएडभान्टेजहरू छ। तर मान्छेले के गर्छ एकैचोटि 4-5वटा कम्पनीमा इन्भल्भ हुन खोज्छ, एकैचोटि सर्ट स्प्यान अफ टाइममा मिलिनियर बन्छु भनेर यो सोच्छ। तर यो चाहिँ उसको गलत डिसिसन हो, एकदम गलत डिसिसन हो। किनभने उसले पर्फर्म गर्न सकेको हुन्न एउटा कम्पनीमा पनि उसले के गर्न पर्फर्म गर्न सकेको हुन्न। सो चुजिङ द मल्टिपल कम्पनी एट द सेम टाइम एकैचोटि मल्टिपल कम्पनी चुज गर्नु एकदमै घातक हुन्छ। धेरै व्यक्तिहरूले यस्तो पनि गर्छन्, तर यो गलत प्र्याक्टिस हो है। तपाईँको एउटा चाहिँ नेटवर्क मार्केटिङमा तपाईँको मिस्टेक, तपाईँको यो फेल हुने कारण भनेको एउटा यो पनि एउटा मेजर कारण है, यो पनि एउटा मेजर कारण हो। सो यस्तो कहिले पनि नगर्नु होला तपाईहरु, यस्तो कहिले पनि नगर्नु होला। मल्टिपल कम्पनी सिलेक्सन नगर्नु, जहाँबाट गरे पनि हामीले अन गर्ने हो। सो एउटै कम्पनीमा तपाईले डेडिकेसन गरेर लाग्नुस् र अन गर्नुस्, किनभने त्यो कम्पनीले तपाईलाई यति धेरै रिटर्न दिन्छ कि तपाईले डेडिकेसन साथ त्यो कम्पनीमा तपाईले राम्रोसँग परफर्म गर्नुभयो भने, ओके, राम्रोसँग परफर्म गर्नुभयो भने। सो वी आर मुभिङ टु नेक्स्ट स्लाइड। सो ल अफ एभरेज, एक्ज्याक्टली ल अफ एभरेज। ओके, यहाँनिर चाहिँ ल अफ एभरेज एप्लाई हुन्छ यो बिजनेसमा। ल अफ एभरेजले के भन्छ भने तपाईले 10 जनालाई प्रेजेन्टेसन देखाउनु भयो भने 9 जनाले तपाईको प्रेजेन्टेसन रिजेक्ट गर्छ एउटा बिगिनर फेजमा। ओके, बिगिनर फेजमा तपाईलाई चाहिँ रिजेक्ट गर्छ र एकजनाले मात्र एक्सेप्ट गर्छ। र तपाईको एक्सपिरियन्स बढ्दै जाँदाखेरि के हुन्छ, रिजेक्सनको रेट घट्छ, एक्सेप्टेन्सको रेट बढ्छ। ओके, एक्सेप्टेन्सको रेट बढ्छ, तर एक्सेप्टेन्स एउटाले चाहिँ रिजेक्ट गरेको हुन्छ 10 जना। अहिले है तपाईहरु न्यूबी हुनुहुन्छ भने तपाईले प्रेजेन्टेसन गर्दाखेरि एकजना व्यक्तिले एक्सेप्ट गर्ला, 9 जनाले रिजेक्सन गर्ला। तर सोनु शर्माले त्यही प्लान देखाउँदाखेरि 9 जनाले एक्सेप्ट गर्ला, एकजनाले उले रिजेक्ट गर्छ। सोनु शर्मा सरलाई पनि एकजनाले रिजेक्ट गर्छ। म अहिले यो फेजमा छु कि मलाई 6 जनाले रिजेक्ट गर्छ, 4 जनाले एक्सेप्ट गर्छ। अहिले म त्यो फेजमा छु, मलाई एक्सपिरियन्सले मलाई त्यो फेजमा पुर्याएको छ। सो तपाईलाई पनि एक्सपिरियन्सले त्यो फेजमा पुर्याउँछ। सो ल अफ एभरेजको रुल्स नजानेर पनि मान्छे के हुन्छ, फेल हुन्छ, मान्छे के हुन्छ, डिमोटिभेट हुन्छ। कसैले रिजेक्ट गर्यो भने डिमोटिभेट हुन्छ। डिमोटिभेट नहुनुस्, किनभने यो के हो, ल अफ एभरेज हो, एउटा के हो, ल हो, यो युनिभर्सल ल हो। तपाईले यसलाई छेक्न सक्नुहुन्न। गर्छ रिजेक्सन। तपाई नयाँ हो भने गर्छ रिजेक्सन। तपाईको 10 जनामा 9 जनाले रिजेक्सन गर्छ। यो लेखेर राख्नुस् है, यो कुरा बुझ्नुस्। सो यो नबुझ्ने मान्छे के गर्छ, यो नबुझ्ने मान्छेले के फिल गर्छ भने उ डिमोटिभेट फिल गर्छ। यो बिजनेस त हुँदो रहेछ मबाट, यो बिजनेसमा त रिजेक्सन हुँदो रहेछ, यो बिजनेस त कसैले मन पराउँदो रहेछ, यो बिजनेसमा त यो बिजनेसलाई मान्छेले त नेगेटिभ एटिट्युडको रूपमा हेर्दो रहेछ, यो बिजनेस त यस्तो हुँदो रहेछ भनेर उले जज गर्छ हैन। उले जज गर्छ र उ फेलियर हुन्छ बिजनेसमा, उले लेफ्ट गर्छ बिजनेस, उले बिजनेस लेफ्ट गर्छ। सो यति सानो कारणले उले लेफ्ट गर्छ। उलाई यति पनि यो कुरा थाहा छैन कि संसारमा कति धेरै मान्छेहरु छन्, कि त्यो 10 जना मात्रै मान्छेहरु संसारमा हो र, पक्कै पनि होइन। कति धेरै मान्छेहरु छन्, तर त्यो 10 जनाले गर्दाखेरि उ जिन्दगीभरि डिमोटिभेट हुन्छ, जिन्दगीभरि आउट अफ बिजनेस हुन्छ, जिन्दगीभरको लागि बिजनेस क्विट गरिदिन्छ। र उले त्यो एउटा स्वर्णिम सपना देखेको हुन्छ, एउटा फ्युचर, एउटा चाहिँ उसको ड्रिम उले पूरा गर्न सक्दैन, र उसले ड्रिम पूरा गर्न सक्दैन। र यो कुरा उसले के गर्छ, र यही व्यक्तिले के गर्छ, र्युमर फैलाउँछ कि नेटवर्क मार्केटिङ
इज अ पोन्जी स्किम, नेटवर्क मार्केटिङ इज द फ्रड, नेटवर्क मार्केटिङ ठग्नेहरूको धन्दा, नेटवर्क मार्केटिङ यो फैलाउने रिमोट फैलाउने भने पनि ती व्यक्ति हुन् जो इन्भल्भ भएर बिचमै क्विट गर्ने व्यक्तिहरू हुन्। ओके, यिनीहरूसँग के हुन्छ, नलेज हुन्न, यिनीहरूसँग इन्फर्मेसन मात्रै हुन्छ, यिनीहरूसँग इन्फर्मेसन हुन्छ, यिनीहरूलाई चाहिँ नलेज हुँदैन। नलेजको अभावले गर्दाखेरि यिनीहरू राम्रोसँग पर्फर्म गर्न सक्दैनन्, यिनीहरूले के गर्छ, क्विट गर्छन्। सो ल अफ एभरेज, तपाईँले ल अफ एभरेजको यो फन्डामेन्टल ल, तपाईँको फन्डामेन्टल यो कुराहरू बुझ्नुपर्छ कि तपाईँको 10 जनाले तपाईँले प्लान सो गर्दा 9 जनाले रिजेक्ट गर्छ भने दे आर वर्किङ द ल अफ एभरेज वर्किङ देयर है। तपाईँले यो कुरा बुझ्नुहोस् कि ल अफ एभरेजले काम गरिरहेछ। तपाईँले एक्सपिरियन्स बढाउँदै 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 जाँदाखेरि तपाईँ के हुन्छ, रिजेक्सन गर्दै जान्छ, एक्सेप्टेन्स गर्दै जान्छ। मैले पनि सुरुमा यो प्रेजेन्टेसन तपाईँको चाहिँ दिँदाखेरि तपाईँको 10 जनामा 10 जनाले रिजेक्ट गर्यो केसेस पनि छ। त्यसपछि 10 जनामा 9 जनाले रिजेक्ट गर्यो, 1 जनाले एक्सेप्ट गर्यो। अहिले हुँदा गर्दा मैले मेरो रिस्पेक्ट रेसियो निकाल्दाखेरि 6 जनाले रिजेक्ट गर्छ, 4 जना एक्सेप्ट गर्छ। यो रेसियो मेरो बढ्दैछ, यो एक्सपिरियन्स मेरो बढ्दै जाँदाखेरि के हुन्छ, एक्सेप्टेन्स रेसियो बढ्छ, रिजेक्सन्स रेसियो घट्छ। सो तपाईँले एक्सपिरियन्स बढाउँदै तपाईँले जानुभयो भने, तपाईँले एक्सपिरियन्स बढाउँदै जानुभयो भने तपाईँको बिजनेस पनि बढ्दै जान्छ। सो यो कुरा तपाईँले एकदमै बुझ्न आज जरुरी छ। यो मोस्ट अफ द पिपलले गर्ने मिस्टेक र मेजर मिस्टेकमा यो पर्छ, किनभने मान्छे के हुन्छ, रिजेक्सन गरेपछि मान्छेलाई नराम्रो लाग्छ। ओके, नराम्रो लागेपछि उसले के गर्छ, बिजनेस छोडिदिन्छ। तपाईँलाई कसैले नराम्रो भन्यो भन्दैमा तपाईँले बिजनेस छोड्नु हो भने तपाईँ कहाँनिर प्रगति गर्न सक्नुहुन्छ। कसैले तपाईँलाई गधा भनेर तपाईँले त्यो कुरालाई स्वीकार्नु भएन भने त तपाईँ गधा होइन नि त। तर तपाईँले गधा भनेर स्वीकार्नु भयो, तपाईँले सर्ट फोल्ड गर्न थाल्नुभयो भने त्यहाँनिर तपाईँ गधा हुनुभयो नि त, होइन। सो तपाईँले चाहिँ यो रिजेक्सन गर्दाखेरि कसैले तपाईँलाई के भन्यो, नो भन्यो भने किन दुःखी हुने, वाइ टु बी हर्टेड इन नो, देयर इज नथिङ इन नो न, नो इज द नेक्स्ट अपर्च्युनिटी। रिजेक्सन त भइहाल्छ, हरेक चिजमा रिजेक्सन हुन्छ, रिजेक्सनको बानी बसाल्नुहोस्। ओके, सधैँ रिजेक्सन हुँदा यो कुरा याद राख्नुहोस् कि ल अफ एभरेजले त्यहाँनिर काम गरिरहेको छ। ओके, ल अफ एभरेजले त्यहाँनिर काम गरिरहेको छ। सो वी आर मुभिङ टु द नेक्स्ट स्लाइड। एन्ड if you allow this mistake, the mistake will be successful in the network marketing field. Yes, thank you so much. Okay, thank you so much. Yes, this was the last slide. Thank you so much. And I think you got something. Okay. तपाईहरुले के बुझ्नु होला आजको यो प्रेजेन्टेसनबाट, कुनै स्लाइड बुझ्नु भएको छैन भने प्लिज यु क्यान आस्क मी, यु क्यान आस्क मी द क्वेशन। तपाईले के कुराहरु बुझ्नु भएन भने यु क्यान आस्क मी। ओके डियर लिडर्स, हाउ वाज द सेसन? प्लिज कमेन्ट अन द च्याट बक्स। तपाईले च्याट बक्समा लेखिदिनु होला कि सेसन तपाईलाई कस्तो लाग्यो। राम्रो लाग्यो, इफेक्टिभ लाग्यो भने यस लेखिदिनु होला, लागेन भने नो लेखिदिनु होला। इट विल बी द ग्रेट फिडब्याक फर मी, इट विल बी द ग्रेट फिडब्याक फर मी। तपाईहरुको फिडब्याकको रूपमा मैले चाहिँ यो कुरा लिन्छु, मैले नेगेटिभ रूपमा कहिले पनि लिँदैन। सो तपाईले यो कुराहरु लेखिदिनु होला। सो थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। के क्वेशन्सहरु छ तपाईको? ओके, सो जहिले पनि यो कुरा तपाईले यो फिल्डमा चाहिँ यो बिजनेसमा एउटा कुरा के याद राख्नु भने धेरै मान्छेहरु खुट्टा तान्ने मान्छेहरु बिजनेसमा आउँछन्। तपाई अगाडि बढ्नु, हामी अगाडि बढ्नु, किनभने हामी अगाडि बढ्नको लागि हामी यो बिजनेसमा छौं। हामीले एउटा ड्रिम देखेर, ड्रिम लिएर हामी बिजनेसमा आएका छौं। हामी ड्रिम देखेर बिजनेसमा आएका छौं। हामीले ड्रिमलाई एचिभ गरेर हामी छोड्छौं। सो तपाईहरु कोही पनि यो बिजनेसबाट तपाईले चाहिँ कोही पनि यो बिजनेसबाट ड्रिमलाई पूरा नगरिकन तपाई यो बिजनेसबाट नछुट्टिनु होला, किनभने तपाईहरु माथि मेरो जिम्मेवारी छ। मैले तपाईहरुको जिम्मेवारी लिएको छु। तपाईहरुलाई सक्सेस बनाउनु मेरो अभियान हो। तपाईहरुलाई सक्सेस बनाउनु, सक्सेसको बाटोमा लानु, तपाईहरुको अर्निङ मैले मेकानिजम बनाउनु यो मेरो जिम्मेवारी हो। तपाईले जस्ट मलाई सपोर्ट गर्नुस्, मेन्टरलाई फलो गर्नुस्, तपाईले सिस्टमलाई फलो गर्नुस्, कम्पनीलाई फलो गर्नुस्, तपाई अगाडि बढ्नुस्, पोजिटिभ भएर अगाडि बढ्नुस्। तपाईले धेरै कुरा लाइफमा गर्न सक्नुहुन्छ यो बिजनेसबाट। लाखौं हजारौं मान्छेहरुले बिजनेसबाट बेनिफिट गर्न सक्छ भने वी क्यान अल्सो बी द बेनिफिशियल पर्सन इन दिस बिजनेस। हामी पनि यो बिजनेसमा बेनिफिट हुन सक्छौँ। त्यो के हुन्छ, तपाईको इरादा पक्का हुनु पर्यो। तपाईले चाहिँ पक्का इरादाबाट विनिङ एटिट्युड, विनिङ माइन्डसेट, यो चिज चाहिँ तपाईको भयो भने यु क्यान एचिभ एनिथिङ इन लाइफ। एनिथिङ इन लाइफ तपाईको चाहिँ हार र जितको तपाईको खेल दिमागबाट सुरु हुन्छ। मैले अस्ति पनि टिकटक बनाएर हालेको थिएँ, हार र जितको खेल दिमागबाट सुरु हुन्छ। तपाईले दिमागमा जित्नुभयो भने मैदानमा पनि तपाईले जित्न सक्नुहुन्छ। त्यो दिमागलाई तपाईले कहिले पनि हार नहुनु हैन। दिमागमा तपाईले कहिले पनि मैले सक्दिन, आई क्यानट डु भन्ने तपाईले थट्स ल्याउन दिनु भएन। ओके, आई क्यानट डु भन्ने तपाईले थट्स तपाईले दिमागमा ल्याउन दिनु भएन। तपाईले दिमागलाई जहिले पनि पोजिटिभ के क्लेम राख्नु पर्यो।
कि तपाईँले दिमागलाई तपाईँले पहिले गर्न सक्छु, तैँले मलाई नेगेटिभ एटिट्युड नदे, नेगेटिभ तपाईँले थट्स नदे भन्नु दिमाग काट्नुपर्छ होइन। दिमाग भनेको यस्तो चिज हो कि यो चिजले बर्बाद पार्छ मान्छे, बर्बाद मान्छेलाई बर्बाद पार्ने एउटै चिज हो त्यो दिमाग, मान्छेलाई सफल बनाउने एउटा चिज हो दिमाग। सो तपाईँले दिमागमा विन गर्नुपर्छ, तपाईँले पोजिटिभ इम्प्याक्ट गर्नुपर्छ, तपाईँले त्यो माइन्ड सेट बनाउनु भयो भने बिजनेसमा हामी यो बिजनेसमा सक्सेस 100% सक्सेस हो होइन। हामी यो बिजनेसमा 100% सक्सेस। यो बिजनेसमा हामीलाई कसैले पनि हराउन सक्दैन। ओके, यो बिजनेसमा हामीलाई कसैले पनि हराउन सक्दैन। No one can defeat in business until your mind defeat yourself, my dear friend. Until your mind defeat yourself, no one will defeat you in this business. The only factor can defeat in this business is your mind. So control your mind. So clear the winning atmosphere in the mind. Clear the winning attitude in mind. So thank you so much. Thank you so much for this session.